यीशुमाथि विश्वास गरी उहाँको पछि लागेका हामीहरूलाई परमेश्वरले आफ्नो ज्योतिमा भागी बनाउनु भएको छ। उहाँले वचनमा भन्नुभएको छ, तिमीहरू संसारको ज्योति हौ। अब हामी अन्धकारबाट ज्योतिमा र मृत्युबाट अमरतामा पार पारेका हौँ भने विश्वास प्रकट गर्न यस धर्मविधिमा भाग लियौँ। पासका मोमबत्ती पुनर्जीवित ख्रिस्टको प्रतीक हो। यसलाई धूप लगाई यसैको छेउमा खडा भएर पुरोहितले पासका घटना रहस्यलाई स्मरण गर्दै हर्षगान गाउँछन्। यो हर्षगानले हाम्रो मुक्तिको चिन्हहरू प्रस्तुत गर्दछ, जस्तै मिस्र देशबाट इजरायलीहरू मुक्त भएका, लाल सागर पार पारेका, पासका चाडमा काटेको पाठो, इजरायलीलाई बाटो देखाउने आगोको स्तम्भ अनि नयाँ पासका रहस्य, प्रभुको शरीर दफनाएको समाधिको रहस्य, ख्रिस्ट बहुरित्व भएको रहस्य अनि बप्तिस्मा इत्यादि। यी आगो, ज्योति र हर्षगान हाम्रो सामु अदृश्य परमेश्वरको शक्ति हुन् भनी आज प्रत्यक्ष रूपमा पुनर्जीवित प्रभु जीवनको स्वामीको उपस्थिति बुझाउँदछन्। पिता अनि पुत्र अनि पवित्र आत्माको नाममा आमेन। हाम्रा प्रभु येशू ख्रिस्टको अनुग्रह, ईश्वरको प्रेम तथा पवित्र आत्माको सत्संग तपाईहरुको सबैसँग रहोस्। तपाईको आत्मासँग पनि। तपाईहरु सबैलाई आजको यस विशेष समारोहमा स्वागत छ। प्रभुको यस समारोहमा हामी अब अवकाश दिनेछौँ अनि प्रभुसँग ज्योति हुन्छ भन्दै ज्योतिको विदाय शान्तिको अमर प्रस्तुतिले कानुनको प्रस्तुतिले हामी प्रभुलाई यस भवनको प्रवेश गर्नेछौँ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, हाम्रा प्रभु ख्रिस्ट मृत्युदेखि जीवनमा पार गर्नुभएको यस अति पवित्र रातमा मदर धर्ममण्डलीले संसारभरि चारैतिर छलफस्ट भएका आफ्ना पुत्र पुत्रीहरूलाई एकत्रित गराई जागर रहन र प्रार्थना गर्न निमन्त्रणा गर्छन्। हामीले प्रभु येशूको वचन सुनेर अनि उहाँको मुक्तिको रहस्यको उत्सव मनाएर उहाँको पास्का महोत्सवलाई यस प्रकारले सम्झना गऱ्यौँ भने तब मृत्युमाथि उहाँको विजय र उहाँसँगै परमेश्वरको जीवनमा सहभागी बन्न पाउने निश्चित आशा हाम्रो हुन्छ। हामी प्रार्थना गरौँ। हे परमेश्वर, तपाईका पुत्र यीशु ख्रिस्टद्वारा तपाईको अग्निरूपी प्रकाश तपाईले आफ्ना भक्त विश्वासीलाई प्रदान गर्नुभयो। हाम्रो बिन्ती छ, यस नयाँ आगोलाई पवित्र पारिदिनुहोस्। पिता अनि पुत्र अनि पवित्र आत्माको नाममा दया होस्। यी पासका पर्वोत्सवका समारोहद्वारा हामीले स्वर्गीय चाहनाले यति प्रज्वलित गर्न सकौँ कि स्वच्छ पारेको मन हृदय लिएर हामीहरू चिरस्थायी भव्यताका चाडहरू मनाउन पुग्न सकौँ। ख्रिस्ट हाम्रा प्रभुद्वारा आमेन।
ख्रिस्ट हिजो अनि आज आदि अनि अन्त अल्फा अनि ओमेगा सब समय वहाँकै हो। वहाँलाई नै हुन् महिमा र सामर्थ्य अनि सम्पूर्ण युगहरू पनि हरेक शताब्दीदेखि हुँदै युगानुयुगसम्म आमेन। वहाँका पवित्र अनि महिमापूर्ण चोटहरूद्वारा ख्रिस्ट प्रभुले हाम्रो रक्षा गरून् अनि हाम्रो संरक्षण गरून्। महिमा सहित हुँदै हुने ख्रिस्टको ज्योतिले हाम्रो मन र हृदयको अन्धकारलाई हटाइदियोस्। आमेन।
Hãy subscribe
पागलहरू खुसीले गीत गाऊ, ईश्वरीय सिंहासनका वरिपरि सारा सृष्टिले आनन्द ध्वनि गर। ख्रीष्ट हाम्रा राजा पुनरुत्थित हुनुभयो, मुक्तिको मङ्गल तुरही बजाऊ। अनन्त पितालाई हाम्रो लागि आदमको पापको दाम तिर्नुभयो।
जबकि साँचो मेलमा मारिनुभयो उहाँका रगतले सब भक्त विश्वासीहरूका घर शुद्ध पारिन्छन्।
छ, हराएको निर्दोषता फर्काउँदछ, शोकितलाई हर्ष आनन्द दिँदछ।
अब धर्मविधिको दोस्रो भाग धर्मशास्त्रबाट पाठ पढिन्छ। अब हामी धर्मशास्त्र पुरानो र नयाँ व्यवस्थाबाट प्रभुको वचन सुन्छौँ। पहिलो पाठको परिचय। पहिलो पाठ उत्पत्ति ग्रन्थबाट लिएको छ। सारा सृष्टि परमेश्वरको हातको कार्य हो। सृष्टि गर्ने शक्ति केवल परमेश्वरमा छ अनि परमेश्वर एक हुनुहुन्छ। अब हामी पाठ सुनौँ। सबैलाई बस्नुहोस्, त्यहाँ बोल्नुहोस्। प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामीले पाँचको सुरु गरिसकेका छौँ। शान्त गति लिएर मेरो परमेश्वरको वचन सुनौँ। प्राचीन कालमा परमेश्वरले आफ्नो जाति इजरायललाई कसरी बचाउनुभयो अनि ती अन्तिम दिनहरूमा हामीहरूका आफ्नो पुत्र यीशुलाई उहाँले कसरी हाम्रो मुक्तिदाता बन्न बचाउनुभयो, ती कुराहरू वर्णन गरौँ। हाम्रो परमेश्वरले मुक्ति दिने यो पाँचको जन्मदातालाई मुक्तिको पूर्णताद्वारा पुरा गर्नु हुने हामी प्रार्थना गरौँ। उत्पत्ति नामक पुस्तकबाट लिएको पाठ अध्याय 1को 1देखि 2को 2सम्म। पाठको सारांश छ, आफूले गरेको सृष्टि गरेका जम्मै वस्तु परमेश्वरले देख्नुभयो अनि ती वस्तु अति उत्तम थिए। सुरुमा परमेश्वरले स्वर्ग र पृथ्वीको सृजना गर्नुभयो। पृथ्वी रूखो र शून्य थियो, विशाल र अन्धकारले ढाकिएका थियो। परमेश्वरको आत्मा पानीमाथि रलिरहेको थियो। परमेश्वरले भन्नुभयो, प्रकाश होस्, अनि प्रकाश भयो। परमेश्वरले देख्नुभयो प्रकाश असल छ। परमेश्वरले अन्धकार र प्रकाश छुटाउनुभयो। परमेश्वरले प्रकाशलाई दिन र अन्धकारलाई रात भन्नुभयो। साँझ भयो, बिहान भयो, पछिल्लो दिन। त्यसपछि परमेश्वरले भन्नुभयो, पानी एउटालाई अर्कोदेखि छुट्याउन पानीहरूको माझ नवमण्डल होस्। अनि यस्तै भयो। परमेश्वरले नवमण्डल बनाउनुभयो, जसले नवमण्डलदेखि मुनि भएको पानी र माथि भएको पानीलाई छुट्यायो। नवमण्डललाई परमेश्वरले आकाश भन्नुभयो। साँझ भयो, बिहान भयो, दोस्रो दिन। परमेश्वरले भन्नुभयो, आकाश मुनि भएका पानी एक ठाउँ होस् अनि सुक्खा जमिन देखियोस्। त्यस्तै भयो। परमेश्वरले सुक्खा जमिनलाई पृथ्वी र जम्मा भएको पानीलाई समुद्र भन्नुभयो। परमेश्वरले यो पनि असल देख्नुभयो। तब परमेश्वरले भन्नुभयो, पृथ्वीले उभिदिएको उत्पत्ति गरोस्, बीजधारी सागपात, बीज सहित फल फलाउने जम्मै थरीका फलका रुखहरू हुन्। त्यस्तै भयो। पृथ्वीले उद्भिद आफ्ना आफ्नै जातका बीज धारण गर्ने सागपात, आफ्ना आफ्नै जातका बीज सहित फल दिने रुखहरू उमार्यो। परमेश्वरले यो पनि असल देख्नुभयो। साँझ भयो, बिहान भयो, तेस्रो दिन। परमेश्वरले भन्नुभयो, रात र दिन छुट्याउने आकाशको नवमण्डलमा प्रकाश पिण्ड हुन्। तिनीहरू ऋतु जनाउने दिन र वर्ष छुट्याउने चिन्हको रूपमा काम आउन्। आकाशमा भएका नवमण्डलका प्रकाश पिण्डहरूले पृथ्वीमा प्रकाश फैलाउन्। त्यस्तै भयो। परमेश्वरले दुईवटा ठुला ठुला प्रकाश पिण्डहरू बनाउनुभयो। ठुलो चाहिँ दिनमाथि शासन गर्ने र सानो चाहिँ रातमाथि शासन गर्ने। ताराहरू पनि बनाउनुभयो। परमेश्वरले तिनीहरूलाई पृथ्वीमाथि प्रकाश फैलाउन नवमण्डलमा जड्नुभयो। दिन र रात गराउन, उज्यालो र अँध्यारो छुट्याउन। परमेश्वरले यो पनि असल देख्नुभयो। साँझ भयो, बिहान भयो, चौथो दिन। परमेश्वरले भन्नुभयो, पानी जीव जन्तुले चहल पहल होस्। आकाशको नवमण्डल मुनि पृथ्वीमाथि चराचुरुङ्गी उडुन्। त्यस्तै भयो। परमेश्वरले सृष्टि गर्नुभयो महान समुद्री दैत्यहरू, हर थरीका जीवित प्राणी, आफ्ना आफ्ना जाति अनुसार पानीमा भरपूर भएका
पौडिने जन्तुहरू अनि यावत जातका पखेटायुक्त चराचुरुङ्गीहरू। परमेश्वरले यो पनि असलै देख्नुभयो अनि यसो भन्दै आशिष दिनुभयो, फलिलो हौ, सन्तान बढाऊ अनि समुद्रका पानी भरिदेऊ, पक्षीहरू पृथ्वीमा फैलिउन्। साँझ भयो, बिहान भयो, पाँचौँ दिन। परमेश्वरले भन्नुभयो, पृथ्वीले यावत प्रकारका जीव जन्तुहरूको उत्पत्ति गरोस्, आफ्नै जात जातका घरेलु घस्रने तथा जङ्गली जानवरहरू। त्यस्तै नै भयो। परमेश्वरले जात जातका जङ्गली जानवरहरू, जात जातका घरेलु पशुहरू अनि जात जातका भुइँमा घस्री हिँड्ने प्राणीहरूको सृष्टि गर्नुभयो। परमेश्वरले यो पनि असल देख्नुभयो। परमेश्वरले भन्नुभयो, हाम्रै प्रतिरूपमा मानिसहरू पनि बनाऊ, समुद्रका माछाहरू, आकाशमा उड्ने चराचुरुङ्गीहरू, घरेलु पशुहरू, समस्त जङ्गली जानवरहरू तथा भुइँमा घस्री हिँड्ने प्रत्येक प्राणीमाथि तिनीहरूकै अधिकार होस्। परमेश्वरले आफ्नै रूपमा मानिसको सृष्टि गर्नुभयो। परमेश्वरकै रूपमा उसलाई बनाउनुभयो, पुरुष र स्त्री तिनीहरूमा सृष्टि गर्नुभयो। तिनीहरूलाई आशिष दिँदै परमेश्वरले भन्नुभयो, फलिलो हौ, सन्तान बढाऊ, पृथ्वी भरिदेऊ अनि यसलाई वश गर। समुद्रका माछाहरू, आकाशका चराचुरुङ्गीहरू, घरेलु पशुहरू, सारा जीव जन्तु तथा भुइँमा घस्री हिँड्ने सबैमाथि अधिकार जमाऊ। परमेश्वरले यो पनि भन्नुभयो, हेर, पृथ्वीका यावत बीजधारी सागपात, बीजधारी रुखहरूका फलहरू तिम्रै भोजनको निम्ति दिँदैछु। तिम्रा खाना यिनै हुन्, पृथ्वीका जम्मै जानवरहरूलाई, आकाशमा उड्ने जम्मै चराहरूलाई, भुइँमा घस्री हिँड्ने जम्मै जीवहरू जसको प्राण छ, तिनीहरूलाई खानाको निम्ति हरिया पौधाहरू दिइरहेको छु। अनि त्यस्तै भयो। परमेश्वरले देख्नुभयो, आफूले सृष्टि गरेका जम्मै वस्तुहरू अति उत्तम थिए। साँझ भयो, बिहान भयो, छैटौँ दिन। यसरी नै स्वर्ग र पृथ्वी तथा यहाँ भएका सारा सृष्टिको रचना पुरा भयो। आफूले गरिरहेको कार्य परमेश्वरले छैटौँ दिनमा सिद्ध्याउनु भयो। गरेका सारा कामदेखि सातौँ दिनमा विश्राम लिनुभयो। यो हो प्रभुको वचन।
हामी प्रार्थना गरौँ। आफ्ना जम्मै कार्यक्षेत्रमा यी सर्वशक्तिमान अनन्त परमेश्वर तपाईँ कति अलौकिक हुनुहुन्छ। विश्वको आदिकालमा गरिएका तपाईँका सृष्टिभन्दा मुक्तिदाता यीशुलाई हाम्रा पास्ता बलि बनाइदिनमा तपाईँ झन् कति अलौकिक र उच्चतर हुनुहुन्छ। हामी मुक्ति पाएकाले यी कुरा हृदयदेखि बुझ्न सकौँ। कुनै ख्रिस्ट जो जिउनु अनि राज्य गर्नुहुन्छ युगमा युगसम्म। दोस्रो पाठको परिचय। दोस्रो पाठ पनि उत्पत्ति ग्रन्थबाट नै लिएको छ। अब्राहम आफ्नो एक्लो पुत्र इसाकलाई मोरिया पहाडमा लगी बलि चढाउनु भन्ने परमेश्वरको आदेश भयो। यहाँ इसाक प्रभु यीशुको प्रतीक भएको छ। इसाकले चाहिँ यीशुले काठको क्रुस आफ्नै काँधमा बोकेर तलवारी पहाडमा जानुभयो। आफ्नो पिताले उहाँलाई छोड्नु भएन, तर अनन्त जीवनमा पुनरुत्थान गराउनु भयो। अब पाठ सुनौँ। उत्पत्ति नामक पुस्तकबाट एक पाठ। पाठको विषय छ हाम्रा पुर्खा अब्राहमले चढाउने बलि। परमेश्वरले अब्राहमको परीक्षा लिनुभयो। उहाँले भन्नुभयो, अब्राहमले उत्तर दिए, म यहाँ छु। परमेश्वरले भन्नुभयो, तिमीले अति माया गर्ने एकमात्र पुत्र इसाकलाई साथमा लिई मोरिया प्रदेशमा जाऊ अनि त्यहाँ गएर मैले निर्देश गरेको डाँडामा उसलाई बलिको रूपमा अर्पण गर। बिहान सखारै अब्राहम आफ्नो गधा कसेर आफ्नो छोरो इसाक र 2 सेवकहरूलाई साथमा लिई बलिको निम्ति दाउरा काटकुट पारी परमेश्वरले निर्देश गर्नुभएको स्थानतिर लागे। पर्सिपल्ट उनले नजर उठाएर हेर्दा निकै टाढामा त्यो स्थानलाई देखे। उनले आफ्ना सेवकहरूलाई भने, तिमीहरू चाहिँ गधासित यहीँ बस, म र मेरो छोरो पूजा गर्न त्यहाँ गई पूजा सिद्ध्याएर फर्कन्छ। बलिको दाउरा झिकेर अब्राहमले आफ्नो छोरो इसाकलाई बोक्न दिए। आगो र छुरी चाहिँ आफ्नै हातले बोके। दुवै एकैसँग बाटो लागे। इसाकले आफ्ना पिता अब्राहमलाई भन्यो, पिताजी। उनले भने, भन् छोरा। उसले पुनः भन्यो, आगो र दाउरा त छन्, तर बलि चढाउने छतौरो चाहिँ कहाँ छ नि? अब्राहमले उत्तर दिए, हे छोरा, ईश्वर आफैले बलि चढाउने छतौरो जुटाइदिनुहुनेछ। त्यसपछि तिनीहरूसँगै अघि बढे। तिनीहरू परमेश्वरले भन्नुभएको स्थानमा पुगेपछि अब्राहमले त्यहाँ एउटा यज्ञ वेदी निर्माण गरे र त्यसमाथि दाउराहरू मिलाएर राखे। यति गरेपछि उनले आफ्नो छोरो इसाकलाई बाँधेर त्यो यज्ञ वेदीमा भएका दाउरामाथि राखे। त्यसपछि अब्राहमले हात बढाएर छुरी टिपी आफ्नो छोरालाई वध गर्न उद्यत भए। तर परमेश्वरका एकजना दूतले स्वर्गबाट उनलाई सम्बोधन गर्दै भने, अब्राहम, अब्राहम। उनले उत्तर दिए, म यहाँ छु। दूतले भने, त्यो केटोमाथि हात नलगाऊ, उसलाई केही नगर। अब मलाई विदित भयो तिमी परमेश्वरको भय राख्दा रहेछौ, कारण तिमीले आफ्नो एकमात्र पुत्रलाई पनि परमेश्वरको निम्ति बलि चढाउन पछि हटेनौ। यताउति हेर्दा एउटा झाडीमा
अब्राहमले एउटा भेडोलाई सिंहले अल्झिरहेको देखे। त्यहाँ गएर त्यो भेडोलाई ल्याई उनले आफ्नो छोरोको बदलीमा त्यसैलाई बलिदान चढाए। अब्राहमले त्यस स्थानलाई प्रभुले जुटाइदिने नामकरण गरे। त्यसै कारण आज पर्यन्त भनिन्छ, प्रभुको डाँडामा प्रभुले जुटाइदिनुहुन्छ। प्रभुका दूतले स्वर्गबाट पुनः अब्राहमलाई सम्बोधन गर्दै थिए। प्रभुले आफ्नै नामको शपथ लिँदै यसो भन्नुभएको छ, तिमीले यस्तो कर्म गर्यौ अथवा तिम्रो एकमात्र पुत्रलाई पनि परमेश्वरको निम्ति बन्दामा जोगाएन, तसर्थ म तिमी माथि आशीर्वाद वर्षाउने छु अनि नभका ताराहरू एवं समुद्रका किनारमा भएका बालुवाका कणहरू समान तिम्रा भावी सन्तानको वृद्धि गर्नेछु। तिम्रा भावी सन्तानहरूले शत्रुहरूका ढोकाहरूलाई आफ्नो अधिकारमा दिनेछन्। तिम्रा भावी सन्तानहरूमा नै विश्वका सारा जातिहरूले आशीर्वाद प्राप्त गर्नेछन्, कारण तिमीले मेरो आज्ञा पालन गरेका छौ। यो हो प्रभुको वचन।
तपाईँमा विश्वास गरिएका सुबोध्य पिता के परमेश्वर, तपाईँले सारा संसारभरि पोष्य पुत्र पुत्रीहरू गर्ने अनुग्रह प्रदान गरेर आफ्नो प्रतिज्ञा अनुसारका पुत्र पुत्रीहरूको सङ्ख्या तपाईँले बढाइदिनुहुन्छ अनि ख्रिस्टको मरण र पुनरुत्थानका रहस्यद्वारा एकचोटि अब्राहमलाई राष्ट्रका धर्मपिता बनाइदिने प्रतिज्ञा गर्नुभयो। दयाको समृद्धि छ, तपाईँलाई निमन्त्रण गर्नुभएको अनुग्रहमा हामी तपाईँका मानिसहरू योग्य रीतिले प्रवेश गर्न सकौँ। ख्रिस्ट हाम्रा प्रभुद्वारा। तेस्रो पाठको परिचय। तेस्रो पाठ निर्गमन ग्रन्थबाट दिएको छ। यसको साथ याहवे परमेश्वरले आफ्नो जाति इजरायलीहरूलाई मिस्र देशको राजा फारोनको दासत्वबाट मुक्त गराई ल्याउनुहुन्छ। लाल समुद्र पार गर्ने शक्ति परमेश्वरले मैजालाई दिनुहुन्छ। इजरायलीहरू सुक्खा पाउने लाल समुद्र पार गर्छन्। यस घटनाले ख्रिस्ट आफै मृत्युको सागर पार गरी नयाँ जीवनमा प्रवेश गर्नुभएको सङ्केत र हामी पनि बप्तिस्माको पानीमा पखालिएर ईश्वरीय जीवनमा जन्मेको सङ्केत देख्दछौँ। अब पाठ सुनौँ। आजको तेस्रो पाठ निर्गमन नामक पुस्तकबाट लिएको पाठ। पाठको सारांश छ, इजरायलीहरू सागर बीचको सुखा पथबाट पार भए। प्रभुले मोइजालाई भन्नुभयो, तिमीले मलाई किन गोहारेको? इजरायलीहरूलाई अघि बढ्नु भन। तिमीले चाहिँ आफ्नो डन्डा उठाऊ र आफ्नो हात सागरतिर फैलाएर त्यस समुद्रलाई दुई भागमा काटिदियो। त्यसो भए इजरायलीहरू सुक्खा भूमिमाथि भएर सागर पार गर्न सक्छन्। तर म चाहिँ मिश्रहरूको हृदयलाई यति एकहोरो बनाइदिन्छु कि तिमीहरूले इजरायलीहरूलाई पिछा गरिरहन्छ एवं मृतहरू उसका सेना रथ र घोडसवारमाथि विजय ख्याति प्राप्त गर्नेछु। मैले फरोन उसका सेना रथ र घोडसवार सबमाथि विजय ख्याति प्राप्त गरेपछि म प्रभु हुँ भनी मिश्रहरूले विश्वास गर्नेछन्। इजरायलीहरूको अघि अघि गइरहेका प्रभुका दूत उनको स्थान बदली गरी तिनीहरूको पछि आए। मेदखण्ड पनि आफ्नो स्थान बदली गरी मानिसहरूको अघिबाट पछिल्लोतिर आयो। त्यसरी नै उनीहरू मिश्रहरू र इजरायली सेनाहरूको बिचमा आए। त्यस मेदखण्ड अहिले अन्धकार भएर आयो र सैन्य दल रातभरि नजिक आएर रात बित्यो। त्यसपछि मोइजाले आफ्नो हात सागरमाथि फैलाए औ प्रभुले रातभरि प्रचण्ड पूर्वी हावा चलाएर सागरलाई पछि हटाइदिनुभयो र त्यसलाई सुक्खा जमिन बनाइदिनुभयो। पानी विभाजित भएपछि इजरायलीहरू सागरको मध्य सुक्खा भूमिमाथि हिँडेर जान थाले। तिनीहरूको दाहिने औ देब्रेतिर पानी पर्खाल जस्तो भएर रह्यो। मानिसहरूले तिनीहरूलाई पछ्याएर अनि यिनीहरूको पछि पछि फरोनका सबै घोडा रथ र घोडसवारहरू सागरको माझमा पुगे। बिहान पहिलो पहरका प्रभुले जबरदस्त मेदखण्डबाट मिश्रहरूलाई ठुलो सङ्कटमा पार्न एक झलक नजर ल्याउनुभयो। उहाँले उनीहरूको रथका पहियाहरू प्राय अघि बढ्न नसक्ने गरी हिलोमा जमाइदिनुभयो। तब मिश्रहरूले भने, अब हामीहरू इजरायलीहरूको पिछा गर्न छोडेर भागौँ, किनभने प्रभु तिनीहरूकोपट्टि भएर हामी मिश्रहरूको विरुद्ध लडिरहेछन्। फेरि प्रभुले मोइजालाई भन्नुभयो,
आफ्नो हात सागरमाथि फैलाओ, पानी मिश्रहरूमाथि, उनीहरूको रथहरूमाथि औ घोडसवारमाथि बहोस्। मैजाले आफ्नो हात सागरमाथि फैलाए अनि प्रातःकालसम्ममा पानी पहिलो स्थानमा आइपुग्यो। मिश्रहरू त्यहीदेखि सागरतर्फ भाग्न थाल्दा प्रभुले तिनीहरूलाई सागर बिचै फ्याँकिदिनुभयो। पानी पहिलो स्थानमा फर्किआउँदा इजरायलीहरूलाई पछ्याएर आइरहेका फरुका रथ घोडसवार सबै सैन्य दललाई पानीले ढाक्यो, एउटै पनि बाँचेनन्। इजरायलीहरू सुक्खा जमिनमाथि सागरको बीच भएर पार भएका थिए। तिनीहरूको दाहिने औ देब्रेपट्टि पानी पर्खाल जस्तो बनी खडक रह्यो। प्रभुले त्यस दिन इजरायलीहरूलाई मिश्रहरूको हातबाट बचाउनुभयो। इजरायलीहरूले मिश्रहरूलाई समुद्रको तटमा मरिरहेका देखे। जब इजरायलीहरूले प्रभुको यस्तो महान कार्य देखे, तिनीहरूलाई भय हुन थाल्यो अनि तिनीहरूले प्रभु औ उहाँका सेवक मोइजामाथि पूर्ण विश्वास गर्न थाले। त्यसै बेला मोइजा र इजरायलीहरूले प्रभुको यो स्तुति गाए। Amen.
आज पनि हामीले देख्न पाइरहेका छौँ। उहिले मिश्र देशको राजा फारोको अत्याचारदेखि एउटा जातिलाई आफ्नो दाहिने भौलिक शक्तिले उद्धार गर्नुभयो। अहिले पुनर्जन्मको जलद्वारा राष्ट्रको उद्धार तपाईँले गरिरहनु भएको छ र यो समृद्धि छ। सारा संसारका मानिसहरू सानो विश्वासद्वारा अब्राहमका पुत्र पुत्रीहरू भनिदिउन् अनि इजरायलको जन्मसिद्ध अधिकारको गौरव प्राप्त गर्न सकुन्। प्रस्थानका प्रभुद्वारा
पुनरुत्थानको महिमाले यो दिव्यमान पारिदिनु भएको छ। दयालु हाम्रो बिन्ती छ, तपाईँका ठुलो मण्डलीमा पुत्र पुत्रेश्वरको चेतना जगाइदिनुभयो। हामीहरू दण्डवनमा पुनर्निर्माण भएर तपाईँको अभिवादित सेवा गर्न सकौँ। तपाईँका पुत्रद्वारा पवित्र आत्मासँग यो पवित्र आत्माको एकतामा एक परमेश्वर तपाईँसँग जिउनु जाने गर्नुहुन्छ युग युगसम्म। चौथो पाठको परिचय। रोमीहरूलाई लेखेको धर्मपत्रमा सन्त पौलुसले हामीलाई भन्छन् कि बप्तिस्मा ग्रहण गर्दा हामी क्रिस्टको मुक्तिदायी मृत्युको शक्तिद्वारा साङ्गो छोडी उहाँसितै जीवनमा पाउनेको छौँ। यसर्थ हामीले जिउनु छ केवल ईश्वरकै लागि। अब पाठ सुनौँ जयगानको घोषणा। अब सुसमाचारमा प्रभु यीशुको पुनरुत्थानको सुसन्देश सुन्न उहाँलाई स्वागत गर्न सबै खडा हौँ र पुरोहितले गाएको हालेलुया पछि हामी पनि एक स्वरमा दोहोऱ्याउँ। आजको पाठ रोमीहरूलाई सन्त पौलुसले लेखेको धर्मपत्रबाट दिएको पाठ रोमी 6 अध्यायको 3 देखि 11 सम्म। अनि पाठको सारांश, मृत्युबाट एकपल्ट पुनरुत्थान भएपछि ख्रीष्ट फेरि कहिले बन्नुहुन्न। प्रिय धर्म भाइ, तिमीहरूलाई थाहा छैन र दीक्षा स्नानद्वारा ख्रीष्ट येशूमा डुबाइदा हामी सबै उहाँको मृत्युमा डुबाइएका थियौँ। हो, दीक्षा स्नानद्वारा हामी उहाँसँगै मृत हुन दफनाए। पिताको महिमापूर्ण शक्तिद्वारा ख्रीष्टको पुनरुत्थान भएझैँ हामी पनि जीवनको नवपथमा हिँड्न सकौँ भनेर दफनायौँ। उहाँको जस्तै मृत्युद्वारा हामी उहाँसँगै एक भयौँ भने उहाँको जस्तो पुनरुत्थानद्वारा पनि उहाँसँगै हामी एक हुनेछौँ। अब पापको दास हुन छोडौँ भनी पापपूर्ण आफ्नो प्रकृति नष्ट गर्नलाई हाम्रो पुरानो म ख्रीष्टसँग क्रुस्यायो। यति त बुझ्यौ, मृत मानिस चाहिँ पापदेखि मुक्त गरायो। तर ख्रीष्टसँग यसरी मर्यो भने हामी उहाँसँगै जीवित पनि हुनेछौँ, त्यो हामी विश्वास गर्छौँ। हामीलाई थाहा छ, मृत्युबाट एकपल्ट पुनरुत्थान भएपछि ख्रीष्ट फेरि कहिले मर्नुहुन्न। उहाँमाथि मृत्युको अब अधिकार छैन। उहाँको जुन मृत्यु भयो, पापको तर्फबाट त्यो मृत्यु भएकै भयो। तर उहाँको जीवन ईश्वरको निम्ति जीवन
भइरहेको छ। ठिक त्यस्तै तिमीहरूले पनि आफूलाई पापको निम्ति मृत र ख्रिस्टसँग ईश्वरको निम्ति जीवित भएको ठान्नुपर्छ। यो हो प्रभुको वचन। अनुसार सुसमाचारबाट लिएको पाठ। विश्राम दिवस बितेपछि माग्दलीको मरिया, जेम्सकी आमा मरिया र सालोमीले गएर सुन्दरले चन्दनहरू यीशुलाई घसिदिन निस्के। हप्ताको पहिलो दिन खुब सबेरै घाम भर्खरै झुल्कँदा तिनीहरू चिहानमा आइपुगे। तिनीहरू एकान्तमा भनिरहेका थिए, हाम्रो लागि चिहान मुखबाट कसले त्यो ढुङ्गा गुड्याइदेला। यसो माथि हेर्दा त अत्यन्तै ठुलो भए तापनि त्यो ढुङ्गा गुड्याइरहेको तिनीहरूले देखे। चिहानभित्र पस्दा एकजना सेतो पोसक लगाएको युवकलाई दाहिनेपट्टि बसिरहेको देखि तिनीहरूको होस आवाज उठ्यो। उसले तिनीहरूलाई भन्यो, नडराऊ, नाजरेतका क्रुसियाएका यीशुलाई तिमीहरू खोजिरहेका छौ। यहाँ हुनुहुन्न, उहाँको पुनरुत्थान भइसक्यो। हेर, उहाँलाई तिनीहरूले राखेको ठाउँ। झट्ट जाऊ, उहाँका चेलाहरू र पितरलाई उहाँ तिमीहरूभन्दा अघि गरेरै गइरहनु भएको छ भनिदेऊ। उहाँले भने चाहिँ फेरि तिनीहरूले उहाँलाई देख्नेछन्। तिनीहरू चिहानदेखि निस्केर भागे। त्रास र भयले तिनीहरूलाई छोपेका थिए। तिनीहरू साह्रै डराएका हुनाले कसैले केही भनेनन्। यो प्रभुको सुसमाचार।
संसार तपाईँलाई प्रताप हे प्रभु येशू ख्रिस्ट। आजभन्दा 2000 वर्ष अगाडि यही रातमा जब हामी यो विधिमा भाग लिन्छौँ हामी पनि त्यही समय जान्छौँ, किनभने प्रभु येशू हिजो आज अनि अनन्तसम्म एकै समान हुनुहुन्छ। र यही रातमा यस्तो अनौठो घटना घटेको थियो अनि घट्यो अनि आज पनि घटिरहेको छ तपाईँ मेरो निम्ति। यो संसारले ज्ञानले बुझ्न सक्दैन, साधारण ज्ञानीलाई बुझ्न सक्दैन। कसरी बुझ्न सक्नुहुन्छ? सोचेर पनि सोच्न नसकिने अनि केलाएर पनि केलाइन नसकिने अनौठो घटना आजभन्दा 2000 वर्ष अगाडि घटेको थियो। हुन त इजरायलमा विश्वको ठाउँमा त्यो घटना घटे पनि त्यहाँ त्यति बेलाका मानिसहरूले पुरानो नियम पढ्थे, त्यो उनीहरूको नियम थियो, लको कानुन थियो। अनि विश्वास गर्थे परमेश्वरमा। अनि एक ठाउँमा हामी देख्दछौँ पुनरुत्थानको कुरा छ अनि प्रभुलाई भेट्ने कुराहरू हामी देख्दछौँ। जस गरी मतलब 7 अध्यायमा पढ्यो भने मतलबका दाजुभाइहरूले के भन्छन्, उनीहरूलाई मार्दै गर्दा राजालाई भन्छन् तिमीले मलाई मार्छौ तर विश्वका राजाले हामीलाई पुनरुत्थित गर्नुहुन्छ, मलाई म फेरि पुनरुत्थित हुन्छु, म फेरि बौलिन्छु, मारेर हामी मर्दैनौँ भनेर उनीहरूले भनेका थिए। यहो जो सबैले पीडित थिए उसले के भनेको थिए? जोबको 19:26मा जब मेरो यो छाला विनाश भएर जान्छ, सडेर जान्छ अनि विनाश भएर जान्छ, म मरेर जान्छु, म परमेश्वरलाई सशरीर देख्नेछु, आफू सामने देख्नेछु भनेर भनेका थिए। अनि यहुदी जातिले यी सबै पढेका थिए। यदि पढ्दा पढ्दै पनि हामी देख्छौँ परमेश्वरकै समयमा पनि दुई गुटका मानिसहरू थिए, दुई ग्रुपका मानिसहरू थिए। एक थिए साधुकी, अर्को थिए फारसी। फारसीहरूले पुनरुत्थानमा विश्वास गर्थे, साधुकीहरूले गर्दैनथे। त्यही बाइबल पढेर, त्यही नियम पढेर, त्यही पुरानो नियम पढेर, त्यो अपराधलाई पिता मानेर एक जातिले, एक ग्रुपले पुनरुत्थानमा विश्वास गर्थे, अर्कोले गर्दैनथे। र हामी देख्छौँ त्यहाँ पनि ज्ञान, भुलेको ज्ञानमा पनि विभाजन भएको थियो। तर प्रभु ईश्वरले आफ्नो जीवनमा त्यो अनौठो काम हामीलाई गरेर खानुभयो। जुन कामको फलस्वरूप फलस्वरूप हामी यहाँ लगाएका छौँ। हामी देख्छौँ परमेश्वरले जे भन्नुहुन्छ त्यो गर्नुहुन्छ। आजको पहिलो पाठमा के पढ्यो? परमेश्वरले के भन्नुभयो? केही थिएन संसारमा, पानी थियो अनि अंधकार थियो, पवित्र आत्मा घुमिरहेको थियो। परमेश्वरले भन्नुभयो ज्योति होस्, लेट देयर बी लाइट, अनि ज्योति भयो। घाम होस्, घाम भयो, जुन भयो, प्राणी होस्, प्राणी भयो, माछा समुद्र जे भन्नुभयो परमेश्वरले सबै भयो। परमेश्वरले जे भन्नुहुन्छ त्यो त्यही हुन्छ, किनभने उहाँको वचनमा शक्ति छ। अनि प्रभु यीशु ख्रीष्ट शरीरले साँचो मान्छे भए पनि आत्मामा ईश्वर हुनुहुन्छ। त्यसै कारणले प्रभुले मरेको लागि पनि उठ भन्छ। मरेको लाजस बाहिर आऊ भन्दा लाजस बाहिर आयो उठेर। मरेको नानीलाई नानी उठ भन्दा नानी उठ्यो। दुवै लम्बा हातले तिमी जाति भयो भन्दाको जाति भयो। भूत लागेकालाई भूतलाई लागेर get out from here and never enter again. यहाँबाट निस्केर फेरि कहिले नमत भन्दाखेरि भूतहरू चिच्चो लेख्छ। किनभने प्रभु ईश्वर हुनुहुन्थ्यो, आत्मा शरीरमा मान्छे भए पनि आत्मा ईश्वर हुनुहुन्थ्यो। र प्रभुले जे पनि भन्नुभयो त्यहाँ भयो, चङ्गाई भयो, भूतहरू भागे, मरेकाहरूको फेरि भोग उठे, अनि जति पनि मर्नुभयो सबै
कुरा विषयमा उहाँले सुसमाचार सुनाउनुभयो। त्यो त उहाँले अरूको निम्ति गर्नुभयो र आफ्नो लगाइ चाहिँ के भन्दाखेरि जब प्रभुको सबै नजिक नजिक आउँछ, हामी देख्दछौँ बाइबलमा धेरै प्रकार प्रभुले बारम्बार भन्नुहुन्छ, अब मानव पुत्रलाई मानिसहरूले पक्रिनेछन् अनि मानव पुत्रलाई के गर्छन्, मानिसहरूले अन्य अत्याचार गर्नेछन्, कुट्नेछन्, पिट्नेछन्, अन्तमा उसलाई खुसियाइन्छ वा मरिनेछ, मानव पुत्रलाई मार्नेछ मान्छेहरूले। तर तेस्रो दिनमा मानव पुत्र फेरि उठ्नेछन् अथवा म फेरि भइ उठ्नेछु, मलाई मान्छेले हिर्काउँछ, कुट्छ, मार्छ, भन्ने अत्याचार गर्छ, क्रूर मरण मलाई दिन्छ, तर अनि तेस्रो दिनमा म फेरि गइ उठ्छु भनेर भन्नुभयो। अनि अवश्य आजको दिनमा प्रभु गौरी भएको यो शुभ खबर, शुभ महोत्सव हामीले मनाइरहेका छौँ, सारा विश्वले मनाइरहेको छ। तर यसरी हामीले बाइबल पढेर विश्वास गर्छौँ अनि प्रभुको यो मौसममा शपथ भाग लिइरहेको छ। कुनै पनि कसैले हामीले प्रश्न गरे, कतिले विश्वास गर्दैन, प्रभु मऱ्यो भनेर विश्वास गर्दैन, प्रभु मरेन भनेर पनि मान्छेको भिन्न सिद्धान्त छ। अब यसो त प्रभु उठेन भनेर सिद्धान्तै छ, बाइबलमा नचेप्दै कुरा पाइन्छ। प्रभु गौरी उठ्यो भनेर सुसमाचार प्रचार गर्नु जाँदाखेरि मान्छेले विश्वासै गर्दैन। तपाईँको निम्ति मलाई लाग्छ एउटा बाइबलबाट अर्को हाम्रो जीवनद्वारै दुईवटा प्रमाणहरू छन्। एउटा प्रमाणको एम्टी टोम, खुल्ला वडा जहाँ प्रभुलाई राखिएको थियो, खुल्ला सीमा खाली थियो, प्रभुलाई राखेको थियो। शुक्रबार राति, शनिबार अनि आइतबारको दिनमा आज हामीले सलमानको सुसमाचार पढ्यौँ। मग्दलीका मरिया, जेम्सकी आमा मरिया अनि सलोमी गएर प्रभुको त्यो लासलाई मलम लगाइदिने। बोकेर गए, कुद्दै कुद्दै गए, गएर हेर्दा त वडा त खाली, चिया त खाली छैन। हामी सबै जनको सुसमाचार पढेर के देख्छौँ, मग्दलीका मरिया जसमै उठेर कुद्दै कुद्दै जान्छन्, त्यही सुगन्धित फलहरू दिएर त्यहाँ त कोही पनि छैन, ढुङ्गा हटाइएको, वडा त खाली। अनि जति प्रब्लम आफ्नो लुगा थिए त्यो बजारले पट्याएर राखेको, त्यति मात्र देख्छ। आजको पाठमा के छ, कमसेकम हुने देख्छन् कि देख्दैन, स्वर्गदूत सोच्छन् कसलाई खोजेको, हामी त प्रभुलाई खोजेको, प्रभुलाई के राखेको थियो हामीले, अस्तिको दिनमा त प्रभुलाई राखेको। अनि स्वर्गदूतले के भन्छन्, सरी जुन प्रभुलाई तिमीले कुस्याएर मारेको थिए, उहाँलाई जरिया धप्काएको थियो, उहाँ त यहाँ उठ्नु भयो, भाइलाई भनिदेऊ, तिम्रो दाजुलाई भनिदेऊ, तिम्रो चेलालाई भनिदेऊ, प्रभुको चेलालाई भनिदेऊ, उहाँ त भोलि उठ्नु भइसकेको छ। यही वचन आज तपाईँको म विश्वास गर्छु। यही खाली चिहानले गर्दा आज हामी यहाँ आएको छौँ कि प्रभु चिहानमा हुनुहुन्न, उहाँ भोलि उठिसक्नु भएको छ। किनभने हामी वचनमा विश्वास गर्छौँ। इब्रानीको 4:12 के लेखेको छ, वचन सक्रिय छ अनि जीवित छ भनेर भनेको छ। प्रभुले यो बाइबलको जो वचन हो, यो इतिहासको वचन होइन, कुनै राजाको कहानी होइन, कुनै लिडरको कहानी होइन, कुनै नेताको कहानी होइन। ईश्वर जो शरीर मानव हुनुहुन्थ्यो अनि आत्मा ईश्वर हुनुहुन्थ्यो, प्रभु ईश्वरको जिउँदो वचन हो, ईश्वरले बोल्नुभएको वचन हो। त्यस कारण आज यो जीवित छ। यो जीवित भएको कारणले तपाईँले म विश्वास गर्छौँ अनि आज यो विश्वास गरेर त्यो समारोह मेला भइरहेका छौँ भनेदेखि सन्त पौलले के भन्नुहुन्छ, सन्त पौलले 1 कोरिन्थीको 15:14 भन्नुहुन्छ, यदि प्रभु गौरी उठ्नु भएको छैन भनेदेखि नि हामीले जे प्रचार गर्दैछौँ नि त्यो चाहिँ व्यर्थकै हो, व्यर्थ हो। प्रभु गौरी भएको छैन भने मैले गरेको प्रचार चाहिँ व्यर्थकै हो अनि तपाईँहरूको विश्वास पनि व्यर्थकै हो, केही फाइदा छैन। तर प्रभु गौरी उठ्नु भएको छ, त्यस कारण मैले प्रचार गरेको सुसमाचारको भ्याल्यु छ, त्यो व्यर्थ भएन अनि तपाईँको विश्वास पनि व्यर्थ भएन भनेर सन्त पौलले भन्छ। कति महान मिठो कुरा गर्नुहुन्छ भने अब अझै बढेर जाँदाखेरि
अन्त मैले देख्नुभयो। तर मध्ये गएको चेलाहरूदेखि एकजना चेलाले साक्षी दिइरहनुहुन्छ। जब पवित्र आत्माको आगमन भयो पेन्टिकस्टको दिनमा 12जना चेलाहरूमाथि अनि माता मरियममाथि, ती चेलाहरूले जब उनीको ज्ञान हासिल गरे, सबै रहस्य प्रकट भयो। अब किन गर्नुभएको, कसो गर्नुभएको, उसको जीवन मरण पुनरुत्थान के हो सबै बुझे। उनीहरू बाहिर प्रवास भएर गए अनि प्रचार गर्न थाले। हजारौँ मान्छे त्यो जेरुसलेम सहरमाथि। अनि त्यति बेला पितरले भन्नुहुन्छ 2:32 बत्तिसमा प्रेरितहरूको कार्यविवरण नामक 2:32 के भन्नुहुन्छ? परमेश्वरले प्रभु यीशुलाई पुनरुत्थान गर्नुभएको छ, त्यसको हामी साक्षी छौँ भनेर पितरले भन्नुहुन्छ। सजिलो थिएन, जबकि प्रभुलाई भर्खरै मारिएको थियो। अनि प्रभुको अनुयायीलाई, प्रभुलाई फलो गर्नेलाई पनि राजाको सिपाहीले खिचेर गए। त्यस्तो अवस्थामा पिटर गएर हिँड गर्दै भन्नुहुन्छ, के भन्छन्? परमेश्वरले तिमीले जुन प्रभुलाई मारेका थियौ, जुन प्रभु यीशुलाई तिमीले क्रुसाएका थियौ, उही क्रुसाएका प्रभुलाई चाहिँ प्रभु परमेश्वरले जीवित पार्नुभयो। पिता परमेश्वरले भव्य गर्नुभयो। त्यसको चाहिँ हामी साक्षी छौँ भनेर निडर भएर उनीहरूले प्रचार गर्छ। त्यही प्रचार गर्दै हुँदै हुँदै आज 2000 वर्ष भयो। आज म यो जन्म देख्छु। तपाईँले आफ्नो जीवनमा कसरी गर्नुभएको छ? आफ्नो घरमा, एसएससीमा, परिवारमा अनि हाम्रो कर्म क्षेत्रमा हामी प्रचार गरिरहेका छौँ किनभने हामी पनि साक्षी छौँ। त्यसै कारणले दोस्रो प्रमाण यही हो। 2000 वर्ष भइसक्यो। 2000 वर्षभित्रमा कति यसरी समुदाय आए, विलुप्त भए, विनाश भएर गए, किनभने ईश्वरको इच्छा थिएन, न ईश्वरको उपस्थिति थियो। तर आज हामी जो क्रिस्चियन मान्नेहरू छौँ, प्रभुलाई मान्नेहरू छौँ, धेरै समयबाट आयो। कति मानिसहरूले आफ्नो ज्यान दिए प्रभुको अन्याय हुनमा, प्रभुलाई पछ्याउनमा जब उनीहरूले कदम बढाए, संसारको विरोध गरे, राष्ट्रले विरोध गर्यो, शैतानले विरोध गर्यो, तर रोकिएको छैन। यो वेग अझै कुदेर गइरहेछ। तर पनि सकिएको छैन। तर पनि यो प्रभुको यो पुनरुत्थानको कहानी, जीवित प्रभुको सुसमाचार, जीवित प्रभुको मण्डली घटेको छैन, बढेको छ। अनि यही हाम्रो निम्ति चाहिँ तपाईँहरू मेरो निम्ति प्रमाण यही हो। अनि संसारलाई हामीले दिनुपर्ने प्रमाण यही हो, ताकि हामीले भन्न सकौँ हिजो पितरले भनेको थियो परमेश्वर प्रभुले जीवित बनाउनु भयो, त्यसको हामी साक्षी छौँ। आज तपाईँले मेरो नाम, आजको दिनमा पिटर तपाईँ हुनुहुन्छ, पिटर म छु। हामी सबैले आफ्नो जीवनद्वारा, विश्वासद्वारा, प्रार्थनाद्वारा जब हामी संसारमा भएका जान्छौँ, विशेष गरी आजको महोत्सवमा समारोह भाग लिएर तपाईँले भन्नु सक्नुपर्छ परमेश्वरले यीशुलाई जीवित पार्नुभएको छ, त्यसको साक्षी म छु। किनभने 2000 वर्षबाट आएको विश्वास जो मेरो ममा जीवित छ, त्यो मेरो परिवारमा जीवित छ अनि जीवित रहनेछ भनेर तपाईँले मैले भन्नु सक्नुपर्छ। भनेदेखि अब पुनरुत्थानले हामीलाई के गर्छ? पुनरुत्थान भएको विश्वास पनि गऱ्यौँ, तर अब के हुन्छ? पुनरुत्थान विश्वास गरेर के फाइदा भनेर तपाईँले सोधे, अथवा मैले नै हामी आफैले यहाँ हेऱ्यो भने के यसको आन्सर चाहिँ के पाउने? मलाई लाग्छ सर्वप्रथम हामी पनि गर्दैनौँ। जसरी प्रभुहरू उठ्नुभएको छ हामी पनि गर्दैनौँ। हामी लेस छैनौँ। जीवन मान्छे हामी जीवन जिइरहेका छौँ। भोलि के हुन्छ, कहाँ हुन्छ, मेरो आत्मा कहाँ जान्छ, कता म कहाँ जान्छु, त्यो लक्ष्य बिन छैन। प्रभु एउटा मानव दिइसक्नु भएको छ, गरिसक्नु भएको छ कि उहाँलाई पछ्याउनेले पनि त्यही बाटो दिन अप्नाउनेछ। त्यस कारण प्रभुको पुनरुत्थानले हामी चाहिँ पुनरुत्थानले नै हामीलाई चाहिँ लक्ष्य बिन बनाएको छैन, तर लक्ष्यले परिपूर्ण बनाएको हामी देख्दछौँ। किनभने प्रभु आफूले भन्नुहुन्छ सन्त जोनको 6:54 म जसले मलाई विश्वास गर्छ म के गर्छु, अन्तिम दिनमा पुनर्जीवित गराउँछु भनेर प्रभुले आफूले वचनले भन्नुहुन्छ। भनेदेखि सन्त जोनको 11:24 के भन्नुहुन्छ?
विश्वास गर्छ ऊ कहिले पनि मर्दैन। जसले मलाई विश्वास गर्छ ऊ कहिले पनि मर्दैन, उसलाई म अन्तिम दिनमा पुनर्जीवित गराउनेछु। यो प्रभुको वचनले आज हामीलाई प्रभुको कदम कदम हिँड्नमा ल्याएको छ अनि दोहोरिनु पनि पर्छ, नत्र हाम्रो विश्वास व्यर्थ हो। पुनरुत्थानमा हाम्रो विश्वास छैन भने तपाईँले भन्नुभयो जस्तो हाम्रो विश्वासै व्यर्थ हो, प्रचार पनि व्यर्थ हो, दिशा पनि व्यर्थ हो, क्याथोलिक चर्च चाहिँ व्यर्थ हो। तर पुनरुत्थानमा विश्वास गरेको हुँदाखेरि आज प्रभुले भन्नुभएको कुरा हामीलाई एक दिन हामीलाई पनि प्राप्त हुन्छ भन्ने हेतुले आज जुन विश्वासले भोलिले हामी अघि बढिरहेका छौँ, अवश्य यो मन्दिर हामीलाई प्राप्त हुन्छ भनेदेखि प्रभुको इच्छा चाहिँ के हो? किन पुनरुत्थान हामीलाई दिनुहुन्छ? प्रभुले सन्त जोनकै 13:17-24 यही भन्नुहुन्छ, पिता परमेश्वरलाई, हे पिता तपाईँले मलाई जति पनि दिनुभएको छ, मलाई लाग्छ आज यो चर्चभित्र जो पनि हुनुहुन्छ पिता परमेश्वरले तपाईँलाई दिनुभएको छ, प्रभु यीशुका समर्पित गर्नुभएको छ। अनि प्रभुले भन्नुहुन्छ जति पनि तपाईँले मलाई दिनुभएको छ उनीहरूलाई म नभनौँ, म जहाँ हुन्छु उनीहरू पनि त्यही हो, ताकि उनीहरूले मेरो महिमा देख्न सकुन् भनेर प्रभुले भन्नुहुन्छ। त्यो दिन आज पनि हामी उहाँको महिमा देखिरहेका छौँ आध्यात्मिक तौरमा, तर जब हामी यो संसार छोडेर जान्छौँ उहाँको महिमा अनन्त अनन्तताको लागि हामी स्वर्ग देख्नेछौँ। यो ठुलो यो ठुलो ग्यारेन्टीहरू कोही पनि छैन, किनभने हामीलाई प्रभुले मात्र त्यो दक्षिण पुऱ्याउनु सक्नुहुन्छ, जो चाहिँ अनन्त जीवन उहाँले दिन सक्नुहुन्छ भनेदेखि अर्को आजको पुनरुत्थानको रहस्य के छ भने दुःख तकलिफ सबैकोमा आउँछ, सङ्कट आउँछ, चुनौतीहरू आउँछ, तर सधैँ दुःख तकलिफ अनि सङ्कट मात्रै हाम्रो जीवनले यसले भरिएको हुँदैन। पुनरुत्थानले सावधान गर्छ भन्ने कुरोमा आज हामीलाई प्रभुले विशेष आदर समारोहले पनि प्रभुले पनि हामीलाई अवगत गराउनुहुन्छ। हामी देख्दछौँ प्रभुलाई कसरी उहाँलाई सताइयो, जन्मिनु साथ उहाँलाई सताइयो, जन्मिनु साथ उहाँलाई रिजेक्ट गर्ने अस्वीकार गर्यो, र त अस्वीकृत भएर बेतलेहम गर्न जन्मिनु पऱ्यो। जब उहाँले मिसन गर्दै जानु मिसनमा अगाडि बढ्नुभयो, एभ्री डे उहाँलाई अपोजिसन आयो, विरोध आयो, विरोधीले विरोध गरे, मर्ने कोसिस गरे, विरोध गरे, अस्वीकार गरे, कहिले पनि जसले विरोध गरे कहिले पनि उनीहरूले स्वीकार गरेन हामी देख्दछौँ। अनि अन्तमा विरोधमा फुक्ने मात्रै होइन, अन्तमा पक्रे, कोदाले हिँडाए, मोटाले हिँडाए, फुके, नराम्रो भाषाले गल्ती गरे, कोर्ना लगाए, क्रुस बोल्नु लगाए, प्रभुको सम्मान त्यो क्रुस मरण प्रभु बल्न परेको थियो भनेदेखि आज हामी पनि धेरैपल्ट यो सङ्कटमा हुनसक्छ। भोलि सदर पनि होला, पहिला जति पनि आउँथ्यो कति सदर थाहै नै त्यो सदर आज भोलि दिनमा हामीले भोग्नु पर्ला समस्या हामी देख्दैछौँ। यस्ता प्रकृतिहरू यस्ता प्रवृत्तिहरू निकै छेउमा आएको हामीलाई निकै भान हुँदछ भनेदेखि धेरैपल्ट आफ्नो परिवारमा आफ्नो व्यक्तिगत जीवनमा पनि दुःख तकलिफ सङ्कट आउँछन्, तर यी हर दुःख तकलिफमा हामीले हरेस खानु पर्दैन, हामीले हरेस खानु पर्दैन, किनभने हाम्रो हर सङ्घर्षमा, हाम्रो हर सङ्कटमा, हाम्रो हर तकलिफमा, दुःखमा, पीडामा प्रभु हाम्रो साथ हुनुहुन्छ। जो म नेपालमा थिएँ एकजना याङ भाइ याङ केटा पौडी खोला डुबेर मऱ्यो, एउटै छोरा थियो त्यो घरको। अनि उसले एउटा ठुलो केटा हो, अनि त्यो बाहिरको एउटा त्यो क्लबको त एकदम इम्पोर्टेन्ट भनेर एक्जिक्युटिभ बडी छोरा निकै एक्टिभ मेम्बर थियो। अनि जब उसलाई सपनामुलाई हामी तयारी गर्दैछौँ उसको क्लबको मेम्बरहरू आए, आएर के गरे पक्षमा उनीहरूले यत्रो त्यो फ्ल्याग जस्तो उडाइदिए। अनि फ्ल्यागमा के लेखेको थियो, नेभर बिन अलोन भनेर लेखेको थियो। मलाई साह्रै मन परेको थियो, कहिले आफूलाई कहिले पनि एक गर्न सक्छ भनेर त्यो फ्ल्यागमा लेखेको थियो अङ्ग्रेजीमा, नेभर बिन अलोन। आज प्रभुले हामीलाई यही भन्नुहुन्छ, तिमी दुःखमा हुन्छौ, तिमी तकलिफमा हुन्छौ, तिमी सङ्कटमा हुन्छौ, तिमी सतावमा हुन्छौ, तर आफूलाई एक त दैनिक नसम्झ। इङ्ग्लिसले भन्नुहुन्छ जब हामी दुःख तकलिफ सङ्कटमा हुन्छौँ प्रभु हामीसँगै लडिरहनु भएको छ, प्रभु
हामीसँगै सङ्घर्ष गरिरहनु भएको छ। प्रभु हामीसँगै गरिरहनु भएको छ। हामी देख्दछौँ जब प्रभु यीशु लाजरसको घरमा जानुभयो, लाजरसको घरमा 4 दिन बसेको थियो। अनि जब मार्था मेरी लाजरसको बहिनीहरू रोए, प्रभु पनि रोनु भयो। प्रभुले भन्यो रोएर के गर्नुभयो? आफ्नो 4 दिन भइसक्छ, रात बनाइसक्यो, आफ्नो मन के पनि गर्नु सक्दैन भनेर फर्किएर प्रभु जानु भएन। रोएर मानवताको सम्बन्ध साट्नु भयो। जब हामी कोही रुँदाखेरि हामी पनि रुन्छौँ, त्यो रुने व्यक्तिलाई दुःख साझा गर्दाखेरि धेरै हल्का हुन्छ। प्रभु रुनु भएको थियो, तर रुनु मात्रै अन्त थिएन। त्यसको बादमा प्रभुले भन्नुभयो खोलिदियो, यो पढाको ढुङ्गा खोलिदियो। मान्छेले खोलिदिए, प्रभुले बोलाउनु भयो रातो बाहिर। हाम्रो पनि हर सङ्कट दुःख आफ्नो जीवनमा प्रभु हामीसँगै रहनुहुन्छ। अन्तमा उहाँले हामीलाई त्यस समाधानदेखि पार गर्नुहुन्छ भन्ने कुरो आजको चाडले भन्नुहुन्छ भने हामी देख्छौँ सन्त पौलको जीवनमा जब ऊ साउल थियो, ख्रिस्ट भक्तलाई अन्य यात्राहरू गइरहेका थिए, जेलमा गइरहेका थिए। दमस्कसको बाटोमा जाँदा प्रभुले उहाँलाई दर्शन दिनुभयो चट्टानको रूपमा, ज्योतिको रूपमा। यो ज्योति आयो, ऊ चित्त पर्यो, भुइँमा लड्यो। अनि आत्माबाट के आवाज आयो? साउल, तिमी मलाई किन सताइरहेका छौ भनेर प्रभुले भन्नुभयो। अथवा त्यो पीडितमा प्रभु यीशु उपस्थित हुनुहुन्थ्यो, जसलाई साउल अनि उसको समुदायले सतबाट गरिरहेको थियो। ती सतबाट झेल्ने व्यक्तिको शरीरमा जीवन प्रभु। जब प्रभुले साउलको जीवनै परिवर्तन गरेथे, हामी देख्छौँ धेरै मान्छेहरू उसकै जीवन देखेर प्रभुमा आउन थाले। भनेदेखि आजको दोस्रो पाठमा हामीले पैसा पार भएर अन्तमा कहाँको रथका लगाइदिएर पार भएको त्यो पास्टरको कहानी सुन्यौँ। त त्योभन्दा अगाडि प्रभुले के गर्नुहुन्छ? मैजालाई थोरै पहाडमा दर्शन दिनुहुन्छ। आगो बलिरहेको छ झाडीमा, तर त्यहाँ आगो लागेको छैन। त्यहाँ गएर जब मैजाले वार्तालाप गर्छ प्रभुसँग, प्रभुले के भन्नुहुन्छ? मैले मेरो मान्छेको चित्कार सुनिरहेको छु, मेरो काममा गुन्जिरहेको छ, उनीहरू रोइरहेका छन्, कराइरहेका छन्, चिल्लाइरहेका छन् भनेर प्रभुले त्यो क्रन्दनको विवरण मैजालाई दिनुहुन्छ। अथवा हामी पनि जब रुन्छौँ, हामी पनि जब क्रन्दनमा हुन्छौँ, आवश्यकतामा हुन्छौँ, सङ्कटमा हुन्छौँ, प्रभु आमा चिन्देर बस्नुभन्दा धेरैपल्ट लाग्छ हामीलाई हामीले प्रभुले प्रार्थना सुन्दैन, बिन्ती सुन्दैन, उसलाई मात्रै सुन्छ, उसलाई मात्रै हुन्छ, मलाई त होइन। जीवित प्रभुको आँखा जहिले चिन्म हुँदैन, जीवित प्रभुको आँखा जहिले भित्रिरहेको हुन्छ, देखिरहेको हुन्छ। सेवाको समयमा उहाँकै इच्छामा उहाँले हामीलाई समाधान गर्नुहुन्छ। पुनरुत्थानको रहस्य एउटा अर्को रहस्य मलाई लाग्छ यही हो कि हामी जति नै सङ्कटमा आफ्नो विपद दुःखमा गरौँ, प्रभु हामीसँग हुनुहुन्छ। अनि यहीद्वारा पुनरुत्थित प्रभुले त्यो सङ्कटबाट हामीलाई पुनरुत्थान गर्नुहुनेछ भन्ने कुरो मलाई विश्वास लाग्दछ। भने अर्को कुरो चाहिँ मलाई के लाग्छ भने सन्त जोनको 8 बत्तीसमा भनिन्छ ट्रुथ विल सेट यु फ्री भनेर। सत्यको जहिले विजयी हुन्छ। सत्य कहिले हात हुँदैन। यो आजको समाजले हामीलाई भन्दछ। हामी टिभीमा हेरिबस्छौँ, हाम्रो भारतवर्षको नर्थमा के लेखेको हुन्छ? सत्यमेव जयते भनेर लेखिएको हुन्छ। एकदम ठुलो स्लोगन भनौँ अथवा लोगो भनौँ, यहाँ सत्यको जहिले पनि जित हुन्छ भनेर भनिएको छ। अवश्य कसको विरुद्धमा सत्य विजित हुन्छ? असत्यको विरुद्धमा। शैतान असत्य हो। शैतानले झुटो सिकाउँछ, शैतानले गल्ती गर्नु सिकाउँछ, झुटो आश्वासन दिन्छ। हामी लड्छौँ, पढ्छौँ, अन्त हाम्रो जीवन भदमै हुन्छ। शैतानले कति झुटो आउँछ? शैतानले के भन्छ? म नै भएको हो, यसो भएको होइन, म भएको त मरेको छ काठमा, कहाँ यस्तो काठमा मरेको तिमीलाई सायद भन्छ। हामी गयो प्रभु यीशुलाई त शैतानले परीक्षा गरेको थियो। प्रभु यीशुलाई के भनेको थियो? माथि डाँडा लगेर
देख्छौ यो सारा संसार मेरो एकपल्ट ढोकेर एकपल्ट प्रणाम गरेर सारा संसार तिमीलाई दिइहाल्छु भनेर त्यति ठुलो परीक्षा दिएको। आज तपाईँमा यो पैसा पैसाको प्रलोभन हर प्रकारको सक्सेसको हामी देख्छौँ। अहिले त हरेकपट्टि एडभर्टिजमेन्टमा यो गरेर यो हुन्छ यो गरेर यो हुन्छ भनेर अनि धेरैपल्ट हामी त्यसमा जान्छौँ पनि त्यसको कहाँको परीक्षामा जान्छौँ तपाईँ दिन्छ दिन्छ छिकलाई दिन्छ अनि बल्ल गयो उसले हाम्रो जीवनै नष्ट गरेको विनाश गरेको आरम्भ गरेको यो फल खायो भन्दा तिमी ईश्वरभन्दा ठुलो हुन्छौ। ईश्वर जतिको त्योभन्दा ठुलो हुन्छ। के गर्छौ? परमेश्वरभन्दा ठुलो भन्दा तिमी के गर्छौ? हामी मैले खाएँ यो फल खाए ईश्वरभन्दा ठुलो हुनमा फल खाने त मजा आयो मेलाई। त्यसको बादमा जीवनै भएर अनन्त जीवनै उनीहरू हराए। अदानको बैठकमा पनि निस्केर पृथ्वीमा आउनु पर्यो अनि दुःख तकलिफबाट खानु पर्यो अनि आफ्नो जीविका चलाउनु पर्यो। जब शैतानको पछि लाग्छौँ एकछिन बन्द आउँछ त्यहाँदेखि भटाभुटी गर्दैछ। तर सत्य को हो? सत्य के हो? God is truth भनेर हामी भन्छौँ। ईश्वर सत्य हुनुहुन्छ भनेदेखि हामी प्रभु ईश्वर सत्य हुनुहुन्छ किनभने उहाँ साँचो ईश्वर अनि साँचो मानिस अनि गौरीबाट उहाँले जीवित परमेश्वर सत्य परमेश्वर हुनुहुन्छ। अनि मेरो तपाईँको लागि चाहिँ प्रभु ईश्वर सत्य हुनुहुन्छ। प्रभु ईश्वरले हामीलाई शैतानदेखि छुटकारा दिनुहुन्छ। प्रभु ईश्वरले हामीलाई पापदेखि छुटकारा दिनुहुन्छ। प्रभु ईश्वरले हामीलाई विनाशको बाटो होइन तर जीवन दिनुहुन्छ किनभने उहाँले सन्त जोनको 10:10मा के भन्नुहुन्छ? म संसारमा आएको छु तिमीले जीवन प्राप्त होस् अनि सम्पूर्ण जीवन प्राप्त होस्। अलिकति पनि होइन एकछिन पनि होइन सम्पूर्ण जीवन प्राप्त होस् भनेर प्रभुले हामीलाई जीवन दिनुहुन्छ। जुन शैतानले असत्यमा हाम्रो जीवन भत्काउँछ विनाशतर्फ लाग्छ त्यही प्रभुले चाहिँ हामीलाई बचाएर सम्पूर्ण जीवन दिन चाहनुहुन्छ। यही पुनरुत्थानको रहस्य हो। अनि यी सबै प्रभुले गर्नुहुन्छ। किन गर्नुहुन्छ? आज पहिलो पाठमा हेऱ्यौँ मैले भनिहालेँ प्रभुले सारा सृष्टि ब्रह्माण्ड सृजना गर्नुभयो अन्त मान्छेको सृष्टि गर्नुभयो। त्यसको बादमा देख्यौँ अब्राहमलाई परीक्षा गरेको अनि परीक्षामा जब पास भयो अब्राहमलाई राष्ट्रको पिता सारा संसारका विश्वासको पिता बनाइदिए। अनि बादमा देख्यौँ इजरायलवासीलाई त्यस्तो क्रूर अवस्थाबाट दासत्वबाट छुटकारा ल्याएर आफ्नो देशमा लगेको देख्छौँ। अनि आज पुरानो नयाँ सम्पूर्ण अध्यायदेखि पाठ राखेर एउटै कुरो छ। त्यो कुरो हो ईश्वरले तपाईँ अनि मलाई हामी प्रत्येकलाई अवधिनै माया गर्नुहुन्छ। त्यस कारणले प्रभु आफूले भन्नुहुन्छ जो 3:16मा परमेश्वरले संसारलाई यति बढ्ता प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्रबाट पठाउनुभयो अनि जसले उहाँको पुत्रमा विश्वास राख्छ उसले अनन्त जीवन पाउँछ। कहिले पनि मर्दैन भनेर प्रभुले भन्नुभएको छ। प्यारा भक्तहरू जब यहाँ आज हुनुहुन्छ कहिले पनि यो नसक्नुहोस् कि तपाईँ एक हुनुहुन्छ एक अर्को तपाईँलाई ईश्वरले मन पराउँदैन ईश्वरले माया गर्दैन त्यो होइन। हर बेला हर मोमेन्ट हर पल प्रभुले तपाईँलाई अवधि माया गर्नुहुन्छ। यही मायामै तपाईँलाई सृजना गर्नुभयो। यही मायामै तपाईँलाई आशीर्वाद दिएर राख्नुभएको छ अनुग्रह दिएर राख्नुभएको छ। हामी कति अपराधी हुँदै पापी हुँदै पनि प्रभुले माया राख्नुभएको छ। अनि यही मायामा तपाईँले मलाई पुनरुत्थानको जीवन दिनुहुन्छ। अनि उहाँको स्वर्गमा सधैँ यहाँ मात्र होइन स्वर्गमा पनि सधैँ व्यक्ति उहाँको सङ्गतिमा हुनेछ। यही विश्वासलाई यही प्रेमलाई आफ्नो बनाऊ अनि आउँदो दिनमा पनि प्रभुको यो अपार प्रेमलाई हामीदेखि अगाडि पनि बढ्ने कोसिस गरौँ। यो सारा चिन्तन मन पछाडि अब पानीको आशिष हुन्छ।